नमस्कार, वयम राष्ट्रिय जागरियामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयक पारित गरेको छ र नागरिकता विधेयक पारित गर्दै गर्दाखेरि नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले अंगीकृत नागरिकता लिन चाहेमा 7 वर्षसम्म निरन्तर नेपालमा बसेको हुनुपर्ने र उनको देशमा यदि उनले नागरिकता लिएको भए त्यो परित्याग गरेको प्रमाण र यदि नागरिकता नलिएको भए त्यसको पनि प्रमाण पेश गरिसकेपछि मात्र अंगीकृत नागरिकता 7 वर्षपछि मात्र पाउने प्रावधानसहित नागरिकता विधेयक पारित गरेको हो। तर उक्त बहुमतले पारित गरे पनि उक्त विषयमा भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस त्यस्तै गरी जनता समाजवादी पार्टीले भने विरोध जनाएका छन्। यति बेला यो विषयमा पार्टीहरूले मात्र होइन, महिला अधिकार कर्मीहरूले पनि चर्को विरोध गरिराखेको अवस्था छ र 2 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमै अथवा संसदमा अड्केर बसेको अवस्था थियो। खास गरी 2075 साउन 22 गते पेश भएको उक्त विधेयक अहिलेसम्म पनि त्यसले निर्क्यौ लिन सकिराखेको थिएन। तर शनिबार नेकपाको सचिवालय बैठकले 7 वर्षपछि मात्र अंगीकृत नागरिकता दिने भन्ने निर्णय गरिसकेपछि त्यसकै आधारमा आज राज्य व्यवस्था तथा सुशासन समितिले पनि विधेयक पारित गरेको छ र यो विषयमा जनता समाजवादी पार्टी र नेकपाकै पनि मधेस केन्द्रित नेताहरूले भने यसलाई विरोध गरिराखेका छन्। खास गरी अहिले पछिल्लो समय प्रदेश नम्बर 2 कै नेकपालाई नेतृत्व प्रदान गरिराखेका व्यक्तिको कुरा गरौँ वा मातृका यादव जो पहिला मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले पनि यसमा विरोध जनाइराखेको भन्ने कुरा आइराखेको छ र यो विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रतिनिधि सभा सदस्य तथा जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। लक्ष्मणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले विधेयक बहुमतले पारित भइसकेको छ राज्य व्यवस्था तथा सुशासन समितिबाट। यहाँहरूले यो विधेयक प्रति नै र यसको प्रावधान प्रति चाहिँ विरोध जनाइराख्नु भएको छ। त्यो विरोध जनाउनु पर्ने कारण चाहिँ के हो? किन यसमा चाहिँ यहाँहरूको विरोध? हेर्नुस्, एउटा के रहेछ भने आजसम्म वैवाहिक अंगीकृत 2 किसिमको अंगीकृत छ जो हामीले बुझ्नु पर्यो। एउटा अंगीकृत जो कि आफ्नो इच्छा अनुसार हुन्छ, त्यसलाई 15 वर्ष व्यतीत भइसकेपछि विभिन्न क्राइटेरियाहरू छन्, त्यसलाई पालन गरेको अवस्थामा उसले अंगीकृत नागरिकता पाउँछ। दोस्रो अंगीकृत के हो? विवाहको कारणले प्राप्त गर्न। विवाहको कारणले प्राप्त गर्नु इच्छा अनुसार आएको होइन। आर्थिक परिवेश, सांस्कृतिक परिवेश, विभिन्न कारणले जुन हामीले भारतसँग रोटी बेटीको सम्बन्ध भन्छौँ त्यो कारणले धेरै पुरानो कालदेखि चलिआएको थियो। नागरिकताको व्यवस्था भए सँगै जब नागरिकताको व्यवस्था हो यो प्रावधान थियो कि नेपाली नागरिकसँग, त्यसवखत पुरुषले किया थियो, नेपाली पुरुषसँग विदेशी महिलाले विवाह गरेमा देशको नागरिकता परित्यागको कारबाही गरेमा निजले पाउने नागरिकता पाउने भन्ने व्यवस्था थियो। यो व्यवस्थालाई आज एकाएक परिवर्तन गर्नुपर्ने कारण के रहेछ? किन गरियो? के भयो? अब नेकपाले यसमा भनिराखेको कुरा त राष्ट्रियतासँग चाहिँ यसलाई प्रत्यक्ष जोडिया छ। राष्ट्रियता त्यसरी वैवाहिक अंगीकृत नागरिकता चाहिँ त्यो सिन्दुर लाउने बित्तिकै वितरण गर्दाखेरि राष्ट्रियता कमजोर भयो, त्यसकारणले गर्दाखेरि राष्ट्रियता बलियो बनाउनको लागि चाहिँ यो प्रावधान राखेको भन्ने जो यसको पक्षमा रहनु भएको छ उहाँहरूको तर्क छ। त्यो तर्कमा कतिको दम छ यो विषयमा पनि प्रश्न पारिदिनुस् न। यो नागरिकता श्रीमती बुहारी को लागि हो। यसमा हाम्रो हिन्दू संस्कार अनुसार कुल परिवर्तन गरिकन एउटा महिला आफ्नो पति कहाँ आउँछ, कुलै परिवर्तन हुन्छ। त्यसको अवस्थामा राष्ट्रघातको कुरा रहेछ भने आज सुरु भएको होइन, चलिआइराखेका रहेछ भने हाम्रो श्रीमती, हाम्रो बुहारी, हाम्रो आमाले के गरिदियो राष्ट्रघात त त्यो पनि त भन्नु पर्यो। लामो अवधिमा यत्रो इतिहास कालमा राष्ट्रघातको प्रमाण देखाउनु पर्यो। राष्ट्रघात त गरेका छ यहाँका पुरुषहरू। राष्ट्रघातको कुरा हेर्नुहुन्छ भने राष्ट्रघातको कुरा जहिले पनि चर्चा गर्दाखेरि राष्ट्रघात कसले गरे त? कुनै वैवाहिक अंगीकृत प्राप्त गरेको महिलाले गरे?
त्यसकारण अनर्गल तर्क बनाइकन यसलाई गर्नु। यो बोर्डर एरियामा जहाँ पनि जानुहुन्छ, नेपाल भारतको सीमावर्ती मधेसमा बढी होला, पश्चिमदेखि पूरबसम्म जानुहोस्, अझ इलाममा जानुहोस्, दार्जिलिङसँग विवाह भइसकेको हुन्छ। झापा जानुहोस्, त्यहाँ बङ्गालसँग विवाह भइराखेको हुन्छ। विभिन्न ठाउँमा यो बोर्डर इलाकामा बिहा शादी चलिराखेको रहेछ भने यो वैवाहिक व्यवस्थालाई, संस्कृतिलाई नै आघात हो। हिन्दू परम्परा, हिन्दू संस्कारमाथि आज एउटा ठुलो प्रहार भएछ, ठुलो आक्रमण भएछ। दोस्रो आक्रमण के भयो भने आफ्नै महिला प्रतिको भेदभाव भयो। हिम्मत छ भने विवाह नगर त भन्नुपर्छ नि। विदेशीसँग विवाह गर्नु हुँदैन, बिहा गरेर लाउने र त्यसलाई ह्युमिलेट गर्ने, यो ह्युमन राइट्सको पनि एगेन्स्ट हो। त्यस कारणले यो भइराखेको छ भने नेपाल भारतसँग हामीले रोटी बेटीको सम्बन्ध भन्छौँ भने त्यसमा पनि प्रहार गरिराखेको रहेछ। इस किसिमको प्रहार आक्रमण आजको बेलामा गर्नुपर्ने जरुरत छैन। यहाँहरूलाई चाहिँ के लाग्छ, अहिले जसरी चाहिँ सरकारले जुन विदेशी महिला चाहिँ नेपाली पुरुषसँग बिहे गरिसकेपछि 7 वर्षपछि मात्रै जुन प्रावधान राख्यो, यसलाई धेरैले विश्लेषण गर्दाखेरि यो संविधानको आधारभूत मान्यता भन्दा पनि बाहिर गएर आयो भन्ने कुरा आइराखेको छ। कङ्ग्रेसले पनि यसमा विरोध जनाइराखेको छ र मधेसलाई प्रतिनिधित्व गर्ने धेरैले विरोध जनाइराखेको अवस्था छ। त्यसो भए नेकपाको सचिवालयले जुन बैठकबाट जुन निर्णय भइसकेपछि आज बहुमतबाट पारित भइराखेको छ, कुन परिस्थितिबाट चाहिँ नेकपाले यसरी अगाडि बढिराखेको होला त? यो हेर्नुहोस्, जब भारतसँग नेपालको सम्बन्धमा अलिकति चिसो आउँछ, त्यो चिसो आएको अवस्थामा मधेसीमाथि प्रहार हुन्छ। यो पटक पटक हेर्नुभयो होला, चाहे ऋतिक रोशन काण्ड हेर्नुहोस्, त्यो पछिको काण्ड हेर्नुहोस्, त्यसैको प्रतिफल हो। झगडा गर्ने कोसँग र दुःख दिने आफ्नो जनतालाई, अधिकार खोज्ने आफ्नो जनतालाई यो राष्ट्रियता विपरीत हो। राष्ट्रियता भन्ने बित्तिकै केवल माटो राष्ट्रियता होइन, त्यहाँको जनता इम्पोर्टेन्ट पार्ट हो। त्यहाँको जनताले म नेपालभित्र छु, मेरो अधिकार संकुचित सरकारले गरिराखेको रहेछ, संकुचित गरे भने राष्ट्रियताको प्रश्न तपाईको हृदयबाट उठ्छ। राष्ट्रियता कहीँबाट आउने होइन। यसले गर्दाखेरि तपाईको राष्ट्रियताको जुन प्रश्न हो, यसमा मधेसीमाथि शङ्का गर्नु यो बिल्कुल अपराध युक्त काम हो। तर अब यहाँले यसो भनिराखे पनि अहिले जो पनि पक्षमा हुनुहुन्छ उहाँहरूको तर्क चाहिँ अहिले पनि जो वैवाहिक रूपमा नेपालमा आइसकेपछि उहाँहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको लागि चाहिँ आवश्यक प्रमाणपत्रको व्यवस्था गर्ने, तर राजनैतिक अधिकारको लागि चाहिँ 7 वर्षसम्म कुर्नुपर्ने भन्ने तर्कबाट पनि कुराहरू आइराखेका छ। र उहाँहरूले भनिराखेको भारतले यदि यही व्यवस्थाको लागि त्यहाँ पुग्दै गर्दाखेरि नेपालका जति पनि नारीहरू छन् उनीहरू चाहिँ भारतमा जाँदाखेरि 7 वर्षसम्म कुर्नुपर्ने, तर नेपालले चाहिँ आएको भोलिपल्ट नै नागरिकता दिनुपर्ने, यो त असमान भयो। अब फेरि नेपालको त्यो भूराजनैतिक कुराहरू पनि यसैसँग जोडेर चाहिँ उहाँहरूले विश्लेषण गरिराख्नु भएको छ। भनिसकेपछि यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? बिल्कुल हेर्नुहोस्, यो अल्प ज्ञानको प्रश्न। काठमाडौँमा बसेर बोर्डरको समस्या हेर्नु र विश्लेषण गर्नु, धारणा बनाउनु बिल्कुल गलत। किनभने मेरो त बहिनी, फुफू सबैको बिहा भएको छ। 1950 को सन्धि हेर्नुहोस्, 1950 को सन्धि अहिले बदर भएको छैन। त्यो बदर नभएको कारणबाट नेपालको लागि वास्तवमा जुन 1950 मा नेपालीलाई जुन हक अधिकार दियो र भारतीयलाई हक अधिकार दियो, त्यसलाई हामीले संकुचित केही पारेका छौँ। तर यहाँबाट विवाह गरेर जाने बित्तिकै भोलिदेखि त्यहाँ रासन कार्ड पाइन्छ, भोटर लिस्ट चुनाव भयो भने नाम राख्न पाइन्छ। त्यहाँ नागरिकताको कुनै प्रमाणै छैन। कसको नागरिकताको प्रमाण छ? त्यस कारणले यस किसिमका कुराहरू, अनर्गल कुराहरू गर्नु यो व्यर्थको कुरा हो। र जुनको एक्जिस्टेन्स नै छैन
त्यसलाई एक्जिस्टेन्समा छ भनिकन मानिकन काम गर्नु यो अनर्गल हो, यो उचित हो। तर अब यहाँले यसो भनिराखे पनि आजको दिनमा जसले तर्क गरिराखेका छन् त्यो भारतले चाहिँ गरिराखेको प्रावधान, अमेरिकाले गरिराखेको प्रावधान र कतै न कतै नेपाल जस्तो भूराजनैतिक रूपमा निकै महत्त्वपूर्ण र धेरैले चाहिँ यसको पक्षमा रहिराखेका व्यक्तिहरूले जनसाङ्ख्यिक अतिक्रमण पनि नेपालमा भइराखेका छ, जसको कारणले गर्दाखेरि नेपालमै भइराखेका छोरीबिहारीहरू जो तराईतिरै रहेका छन् उनीहरूलाई चाहिँ राजनैतिक रूपमा चाहिँ त्यो गर्दाखेरि अहिलेको जुन प्रावधान यदि हामीले नागरिकताको कायम राख्यौँ भने उनीहरूलाई नै त्यो घाटा हुन्छ, उताबाट आउने जनसङ्ख्याले चाहिँ यता अतिक्रमण गरिराखेका छ भन्ने कोणबाट भइराखेको प्रसारलाई चाहिँ यहाँ के भन्नुहुन्छ? यहाँ के छ भने मैले अघि पनि भने वान वे ट्राफिक गिन्ती गर्ने हो भने त आउने गाडी मात्रै नोट गर्ने हो भने त जाने गाडी नोट छैन भने त धेरै गाडी आएको देखिन्छ। यहाँबाट पनि त विवाह भएर भारतमा गइराखेको छ, भन्नुहोस् न, त्यहाँबाट आएको केटी भन्दा बढी केटी यहाँबाट गइराखेको छ र अहिलेको अवस्थामा जुन इकोनोमिकल र शैक्षिक अवस्था भारतमा बढेको छ त्यसले गर्दाखेरि त बढी केटीहरू गइराखेको छ, त हाम्रो केटीहरू पनि गइराखेको छ, त्यहाँबाट पनि केटीहरू आइराखेको छ रहेछ। अब वान वे ट्राफिक गरिकन हामीले धारणा बनाउने हो भने यो बिल्कुल हो। जहाँ सीमाको प्रश्न रहेछ भने सीमाको रक्षा त सीमामा बसेको जनताहरूले गरेको छ, पटक लडेको छ, पटक पटक जान गुमाएको रहेछ। त्यो केवल यहाँको मिलिट्री र पुलिसले रक्षा गरे हो। त्यसकारण यस्तो धारणा बनाउनु त त्यहाँको बसेको जनताको राष्ट्रियतामाथि प्रश्न खडा र आफ्नै जनतामाथि उसको राष्ट्रियतामाथि यदि प्रश्न खडा गरिन्छ भने त राष्ट्र बन्यो कहाँ? आजसम्म यो 200 वर्षमा हामीले राष्ट्र नै बनाउन सकेका छैनौँ। यस्तो अवधारणा लिएर अगाडि बढ्ने हो भने राष्ट्र कहिले बन्ने त? खण्डको जनतामाथि सधैँ विश्वास गरिराख्ने हो भने, त्यसलाई नेपाली नागरिक नै नबुझ्ने हो भने यसले राष्ट्रियताको कुरा गर्नेहरू नक्कली राष्ट्रवादका कुरा गर्ने। तर आजको दिनमा पनि देखिराखेको त जस्तो मधेसको राष्ट्रियताको कुरा यहाँले उठाइराख्नु भएको छ, तर यो नागरिकताको अहिले जुन प्रावधानले यसमा त वैवाहिक अङ्गीकृतको कुरा आइराख्दाखेरि यहाँहरूले पनि जो वैवाहिक रूपमा नेपालमा प्रवेश गरिसकेपछि उनीहरूलाई चाहिँ राजनैतिक अधिकार आजको भोलि नै, सांसद बन्ने अधिकार पनि आजको भोलि नै, अथवा मन्त्री बन्नेसम्मको अधिकार पनि आजको भोलि नै प्रदान गर्नुपर्छ भन्ने कुरा पनि कता न कता त्यही रहेका अन्य महिलाहरूको क्षमतालाई चाहिँ कम आकलन गरिराख्या हो कि उहाँहरू पनि त्यसको लागि त सक्षम हुनुहुन्छ भन्ने कुरा पनि त रहेको छ नि? अनि त आउने के टुरिस्ट महिला हो, यहाँ आउनेहरू के यात्री हुन्? यहाँ आउने त भोलि आमा हुन्छन्, आज श्रीमती हुन्छन्, बुहारी हुन्छन्, त्यसलाई हेर्दैन हेर्ने? महिला माथि नै भेदभाव गर्ने? त्यस कारणले के रहेछ भने त्यो महिला मैले अघि नै भने आफ्नो कुल छोडेर, आफ्नो परिवार छोडेर यहाँको परिवारमा आएर मिसिया हुन्छ। त्यस्तो महिलामाथि शङ्का गर्ने? उसको छोरा वंशजको नागरिक हुन्छ, छोरी वंशजको नागरिक हुन्छ र त्यो माननीय बनिहाले भने यहाँ तकलिफ हुन्छ। माननीय कोही आफै भन्दैन, नागरिकताले माननीय बन्छ। त्यहाँको जनताले मन परायो भने मात्रै त्यो माननीय हुन्छ, त्यो हुन्छ कि आउने बित्तिकै भइहाल्छ। एउटा बडा अप्ठ्यारो यहाँ के भनिराखेको रहेछ भने सिन्दुर गर्दा नै नागरिकता दिने, आज आयो भोलि नै नागरिकता दिने। एउटा इन्स्टान्स बताउनुहोस् त सिन्दुर गर्दा नागरिकता दिएको, आजभन्दा भोलि नै नागरिकता दिएको कुनै प्रमाण छ? त्यसमा पनि प्रक्रिया छ नि। त्याग गर्नु पर्यो, परित्यागको कारबाही लाउनु पर्यो, विवाह दर्ता गर्नु पर्यो, त्यसलाई नागरिकता प्रदान गर्ने अड्डामा जानु पर्यो, त्यसले छानबिन गर्छ अनि नै दिन्छ। आजको भोलि सिन्दुर हाल्दाखेरि नागरिकता दिने, यस्ता कुतर्क गरेर यसै माथि शङ्का गर्नु गलत हो। अहिले त हामीले केही भनेका छैन भने
तपाईँलाई थाहा होला आज मधेसका प्रत्येक जिल्लामा जुलुस निस्किराखेको छ, यसको विरोध भइराखेको छ। यो के गर्न खोज्या हो सरकारले? अब अहिले सरकारले पारित गरिसकेका छ, नेपाली कङ्ग्रेस पनि यसको विरोधमा देखिराखेका छ, यहाँहरूको पार्टी पनि यसको विरोधमा, महिला अधिकार कर्मीहरू पनि यसको विरोधमा, र बिहेबारीको कुरा अलि बढी चाहिँ मधेसमा हुने भए पनि नेपालको राजदरबारकै कुराकानी गर्दाखेरि पनि राजदरबारका रानीहरू चाहिँ भारतबाटै त्यो बिहेबारी हुने गरे, त्यो अहिले पनि त्यो इतिहास रहेकै छ। महाकालीतिरको कुराकानी गर्दाखेरि कालीपारी र कालीवारी पनि बिहेबारीको कुरा आइराखेको छ। भनिसकेपछि अब यहाँहरूले बहुमतबाट पारित भइसकेका छ, नेकपाको सचिवालयले पनि बैठक गरेका छ, यही अनुरूप अगाडि गयो भने संसदबाट पनि पारित हुने सम्भावना देखिन्छ। यहाँहरू अब के गर्नुहुन्छ? के हो भने अधिकारको लागि मान्छेले चुप लागेर बस्दैन। हामीले समितिमा विरोध गरिराखेका छौँ, नोट अफ डिसेन्ट लेखिराखेका छौँ। नेकपाको सचिवालयले निर्णय गर्ने बित्तिकै आजको दुनियाँमा त कुनै समाचार लुक्दैन नि। तपाईँ जस्तो पत्रकारहरू बसिराख्नु भएछ, प्रत्येक मिनट प्रत्येक घण्टामा सामाजिक सञ्जाल मान्छेहरू हेरिराखेका छ, टिभी रेडियो सुनिराखेका छ, त्यसको प्रदर्शन हेर्नुहोस् न आज मधेसमा कत्रो प्रदर्शन भइराखेका छ। त्यस कारणले अब यो कुरा त हामीले एउटा सभ्य नागरिकको रूपबाट समितिमा नोट अफ डिसेन्ट देखायौँ, यसको लागि हामी संसदमा विरोध गर्छौँ र हाम्रो कुराको कतै सुनवाई नै हुँदैन। आज पास बहुमत के हो त? बहुमत भने झिनो मत हो, 4 भोटले न बढी भएको हो। त्यस कारणले झिनो मतले राज्यको यत्रो राष्ट्रियतासँग नै जोड्नुहुन्छ भने राष्ट्रियताको विषयमा यस्तो झिनो मतले पास गर्ने, यसमा सर्वसम्मत गर्न नहुने, सबैको कुरा सुन्न नहुने, 2 वर्ष थन्काएर लाउने र 2 दिनमा जबरजस्ती गरेर पारित गर्ने, यो सम्पूर्ण कुराले सरकारको नियत र सरकारी पार्टीको नियत गलत रहेछ भन्ने कुरा देखिराखेको छ। मधेसमाथि अविश्वास गरेका छ, अविश्वासको सङ्कट खडा गरेका छ र नेकपाका नेताबाट नै हेर्नुहुन्छ भने मधेसमा बसेका नेताहरू पनि योसँग सन्तुष्टि जनाएको छैन। व्हिपको कारणले भोट दिनु अलग कुरा, भोलि भोट देला, तर जसको आत्मा मान्दैन, मन मान्दैन भने त्यस्तो भोट लिएर गर्ने के? त्यसकारण अझ सरकारले यो कुरालाई सच्याउनु पर्छ। अझ समय बाँकी छ। देशलाई आजको अवस्थामा कोरोनाबाट हामी पीडित छौँ, आर्थिक सङ्कटमा छौँ। यस्तो बेलामा देशमा तपाईँको रिफ्टको अवस्था, आन्दोलनको अवस्था ल्याउनु हुँदैन। यसले देशको स्टेबिलिटीलाई, देशको आर्थिक अवस्थालाई ठुलो नुकसान गर्छ। यसमा अझ पनि सरकार र सरकारी पार्टी गम्भीर। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र आजको विषयमा पनि प्रकाश पारिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य लक्ष्मण लाल कणा र उहाँसँग हामीले आजको प्रतिनिधि सभामा रहेको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता विधेयकमा अङ्गीकृत, खास गरी वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा 7 वर्षपछि मात्र त्यस्तो नागरिकता दिने भन्ने जुन निर्णय गरेको छ, यसै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। र यो विषयमा अहिले नेपाली कङ्ग्रेस, त्यस्तै गरी जनता समाजवादी पार्टी र केही महिला अधिकार कर्मीहरूले विरोध गरिराखेको अवस्था छ। महिला अधिकार कर्मीहरूले राखिराखेको तर्क भनेको महिलालाई चाहिँ यो प्रावधानबाट चाहिँ विभेद गरियो भन्ने उहाँहरूको तर्क रहिराखेको छ भने अर्कोतर्फ कङ्ग्रेस र राजपाले भने यो विषयलाई चाहिँ जुन योभन्दा अघिल्लो व्यवस्था थियो, खास गरी नेपालको अन्तरिम संविधान 2063मा जे प्रकारको व्यवस्था थियो अथवा योभन्दा अगाडिको नागरिकता ऐनमा चाहिँ जुन प्रकारको व्यवस्था थियो त्यसलाई नै निरन्तरता दिनुपर्ने र आज चाहिँ त्यो परिवर्तन गर्नु आवश्यक नरहेको भन्ने तर्क गरिराखेका छन्। तर नेकपाको तर्क अलिक फरक छ। नेकपाले नागरिकताको विषयलाई राष्ट्रियतासँग प्रत्यक्ष जोडेको छ र नेपालको राष्ट्रियतालाई यदि सम्वर्धन गर्ने हो, बलियो बनाउने हो भने जनसङ्ख्याको जुन अतिक्रमण भइराखेको छ त्यसलाई चाहिँ रोक्नको लागि पनि यो प्रावधान चाहिँ आजको दिनमा आवश्यक भन्ने चाहिँ नेकपाको र यो विषयमा चाहिँ होइन, नेपालको नागरिकता सम्बन्धी र नागरिकता प्राप्त गर्ने जुन प्रावधान रहेको छ त्यो चाहिँ अलिक बलियो नै हुनुपर्छ, अलिक कठिन नै हुनुपर्छ भन्ने जसले तर्क गरिराख्नु भएको छ। उहाँहरूको भनाइ अनुकूल नै यो आइराखेको जस्तो देखिन्छ। तर यसकै विषयमा अहिले तराईमा पनि आन्दोलन सुरु भइसकेको छ
र यो विषयलाई योभन्दा अघिल्लो समयदेखि नै 2 वर्ष झन्डै नै 2 वर्ष त यो संसदमा यतिकै त्यो बहस आपसी सहमति गर्ने भन्नेमै कुरा बितिसकेपछि त्यसले पनि नागरिकता प्राप्त गर्ने कुराहरूमा धेरै अलमलको स्थिति अथवा रोकिराखेको स्थिति थियो। धेरै समय संसदमै राखिराख्ने अवस्था पनि थिएन। सायद त्यसैले होला नेकपाको सचिवालयले आफ्नो सांसदहरूलाई यो विषयमा चाहिँ एक प्रकारले भन्दाखेरि सचिवालयले नै निर्णय गरिसकेपछि नेकपाले त्यो कुरा मान्नको लागि बाध्य नै हुने भयो र नेकपाका सांसदहरूले पनि त्यही कुरा अनुसरण गर्दै आजको दिनमा पार्टीले नै त्यो पुट प्रदान गरिसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिमा बहुमतबाट पारित भएको छ। तर यो विषय अझै लामो समयसम्म गइराख्ने भनी देखिन्छ। नागरिकताको सन्दर्भमा नेपालमा निकै लामो समयदेखि बहस पनि चलिराखेको छ। भारतीयहरूलाई नागरिकता वितरण गरियो भन्ने विषय निकै लामो समयदेखि त्यो आम बहसको विषय पनि राखेको छ र नेपाललाई नागरिकताकै कुरा उठाएर सिक्किमीकरण गर्न खोजियो, फिजीकरण गर्न खोजियो भन्ने कुरा पनि बारम्बार उठिराखेका हुन्छ र नेपालमै भइराखेका नागरिकहरूले चाहिँ नागरिकता प्राप्त गर्नको लागि बडो कठिन हुने, तर विदेशीहरूलाई चाहिँ नागरिकता सहज उपलब्ध गराउनु पर्ने, बिहे गरेर आएको भोलिपल्टैदेखि राजनैतिक अधिकारहरू प्रदान गर्नुपर्ने, यहाँ चाहिँ सांसददेखि मन्त्रीसम्म हुन पाउनुपर्ने भन्ने व्यवस्था चाहिँ कायम गर्नुपर्ने, यो चाहिँ हुनु हुँदैन भन्ने कोणबाट चाहिँ बहस हुने गरेको छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बालकृष्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। मेरो आवाज सुन्दै हुनुहुन्छ यहाँले? यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले जुन प्रकारको कुरा चाहिँ आज प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको छ, यो विषयमा चाहिँ जुन बहुमतबाट पारित भयो, यहाँको धारणा चाहिँ के रहेको छ यो विषयमा? अब यो अपेक्षाकृत यो पाठ चाहिँ सकारात्मकै हो, किनभने भारतमा पनि नेपाली चेली बिहे गरेर जाँदा 7 वर्ष अगाडि नागरिकता दिँदैनन् र सामान्यतया राज्य राज्यको बिचमा चाहिँ पारस्परिकताको आधारमा उसले जसरी दिन्छ हामीहरूले पनि त्यसरी नै दिने एउटा सिद्धान्त छ। त्यो सिद्धान्त बमोजिम भारतमा पनि 7 वर्ष छ। तर केही समय अगाडि मात्र खास गरी जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णसँग संवाद गरिराखेका थिए। उहाँले चाहिँ 1950 को सन्धिलाई आधारित रहेर चाहिँ जुन यहाँले तर्क गरिराख्नु भएको छ, यो नागरिकताको सन्दर्भमा नेपाली महिला त त्यहाँ पुग्ने बित्तिकै त्यो प्रकारको प्रावधानको कुरा चाहिँ होइन। त्यहाँ रासन कार्ड उनीहरूले पाइहाल्छन् अथवा मतदाता नामावलीमा पनि उनीहरूले नाम लेखाउन चाह्यो भने त्यहाँ पनि हुन्छ, यो कुरा चाहिँ होइन भन्ने कोणबाट चाहिँ उहाँको थियो। यो विषयमा अलिक प्रश्न साथ यहाँले बताइदिनु न, के हो खास भारतको प्रावधान चाहिँ के रहेको? यस विषयमा 1950 को सन्धिमा केही कुरो पनि उल्लेख छैन। यो हाम्रो कानुनले र भारतको कानुनले तय गर्ने कुरा हो। 1950 को सन्धिले एक अर्काको देशमा आफ्नै देशको नागरिक चाहिँ भएर बस्न पाउने र रोजगार गर्न पाउने मात्रै 1950 को सन्धिको कुरा हो। अब यसमा 50 कुरो गर्ने हो भने पनि भारतमा चाहिँ नेपालकी चेली बिहे गरेर गएपछि भारतमा 7 वर्षभन्दा अगाडि नागरिकता नपाउने, हाम्रो देशमा चाहिँ आउने बित्तिकै सिन्दुर सँगसँगै नागरिकता दिनु भनेको यो पारस्परिकताको सिद्धान्तको विपरीत हो। तर म त के भन्दैछु भने यो नागरिकता भनेको त यो वैवाहिक नागरिकता अङ्गीकृत भनेको त 5% छ। हाम्रा देशका नेताले बारम्बार आधार वर्ष परिवर्तन गरेर 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीयलाई, तिब्बतीयनलाई, भुटानी शरणार्थीलाई हामीहरूले नागरिकता गलत रूपमा बाँडिसक्यौँ र संसारको कुनै पनि देशले एकचोटि भन्दा बढी आधार वर्ष परिवर्तन गर्न सक्दैन। 19 सालको संविधान र 47 सालको संविधानले पुस 1 गतेसम्म नेपालमा जन्मेका भन्यौँ। 62-63 सालको आन्दोलन र 63 सालको नागरिकता ऐनले 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेको भनेर नागरिकता बाँड्यौँ। अब 72 सालको संविधानले फेरि 72 साल असोज 2 गतेसम्म जन्मेको आधारमा नागरिकता दिने भनेपछि 1950 को सन्धिको सुविधा लिएर यहाँ बसेका मान्छेलाई हामीहरूले राजनीतिक परिवर्तनको नामबाट नागरिकता बाँड्यौँ। त्यसतर्फ जब संविधानमा प्रश्न नउठाएपछि अब अहिले यो चाहिँ सानो यो वैवाहिक अङ्गीकृत मेरो अर्थ आजका भोलि दिनुपर्छ भन्ने होइन, तर यो वैवाहिक अङ्गीकृतलाई अलिकति कडा गरेको कारणले नेपालको नागरिकताको समस्या समाधान हुन्छ, हाम्रो देशको राष्ट्रियता बन्छ। यो देश सिक्किम वा फिजी हुँदैन भन्ने होइन,
त्यसैले हामीहरू चाहिँ के भन्दैछौँ भने यसको जरोमा जानुपर्छ। जरो भनेको 72 सालको संविधानकैले नै यहाँ देशमा समस्या नागरिकताको बढाइराखेको अवस्थामा अब अहिले चाहिँ तपाईँको झ्यालबाट नागरिकता बाँड्ने, अब अहिले नेकपाको सरकारले आफू राष्ट्रवादी बन्नका लागि चाहिँ यो महिलालाई जुन 7 वर्ष भनेको यो चाहिँ ठिक छ। यसको फेरि मैले प्रश्न उठाएको होइन। तर यही कुरामा नै अहिले नेपाली कांग्रेस त्यस्तै गरी जनता समाजवादी पार्टी र केही महिला अधिकार कर्मीहरूले जनाइराखेको विरोध छ। यसमा यो महिलालाई जो आफ्नो कुल नै छोडेर आफ्नो देश नै छोडेर नेपालमा चाहिँ आएका हुन्छन् उनीहरूलाई चाहिँ यो प्रकारको अविश्वास किन, उनीहरूलाई चाहिँ त्यस्तो राष्ट्रघात कहाँ गरे भन्ने कोडबाट चाहिँ उहाँहरूले प्रश्न उठाइराखेको अवस्था छ र यसले चाहिँ मधेसीहरूको भावनालाई आघात पुर्याएको र मधेसमा चाहिँ यसको विरुद्धमा चाहिँ आन्दोलन हुन सक्ने भन्ने चेतावनी पनि उहाँहरूले दिइराख्नु भएको छ। स्वयं नेकपाकै मधेस केन्द्रित नेताहरूले पनि यसको विरोध गरिराखेको अवस्था छ भनिसकेपछि त्यो विरोधलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ त? होइन, यो सिद्धान्त भारतमा किन लागू हुँदैन? नेपालकी चेली भारतमा बिहे गरेर जाँदा उनले पनि 7 वर्ष नपुगिकन दरखास्त दिन पनि पाउँदैन। यो समानताको यो सिद्धान्त किन भारतमा लागू हुँदैन? हाम्रा तराईवादी दलका मान्छे र यो समानताको सिद्धान्त अपनाउने कथाकथित हाम्रा बुद्धिजीवी, त्यसपछि नेकपा भित्रका तराईवादी मान्छेहरूले भारतमा चाहिँ 7 वर्ष जाँदा हुने, अब हाम्रामा चाहिँ सिन्दुर सँगसँगै नागरिकता दिनुपर्छ भन्ने कुरो त यो त अब भारतको लागि मात्र पनि भनिया छैन, विदेशी महिलाको हकमा चाहिँ यो कुरा अहिले आइराखेको छ। त्यस्तो हुँदै गर्दाखेरि अरू देशको भन्दा पनि जस्तो 7 वर्षको जुन समय राखेको छ नि, बिहेको भोलिपल्ट नागरिकता दिँदै गर्दाखेरि अथवा बिहेपछि नै अथवा उताबाट जुन नागरिकता त्यागेको सूचना दिने बित्तिकै नागरिकता दिँदा र 7 वर्ष कुराएर चाहिँ नागरिकता दिँदाखेरि चाहिँ त्यो फरक के पाउनुहुन्छ त? अथवा नेपाली नागरिकहरूलाई तपाईँले बुझाउनु पर्दाखेरि चाहिँ फरक के हुन्छ? त्यति बेला चाहिँ जो राष्ट्रियतासँग जोडिएर चाहिँ यसको बहस भइराखेको छ, फरक कहाँनिर छुट्याउने? नागरिकताको कुरो आफ्नो देशको आवश्यकता अनुसारको तय गरिन्छ। जस्तो अमेरिका, क्यानाडा, चाहिँ तपाईँको अस्ट्रेलियामा भूमि धेरै छ, जनसङ्ख्या कम छ, त्यस्तो अवस्थामा त्यो देशको संविधान र कानुनले नागरिकताको नीति कुबुलो गर्छ। बिहे गरेर पनि दिन्छ, जन्मलाई पनि दिन्छ, त्यति नपुगेर डिबी चिट्ठा पनि भर्छ, केही समय ग्रिन कार्ड दिन्छ, अनि फेरि नागरिकता दिन्छ। तर हाम्रो त्यस्तो खालको श्रेणीको यो देश होइन। यो देशमा यति ठुला देश छन्, 130 अरब जनसङ्ख्या दक्षिणतिर छ, 130 चाहिँ तपाईँ 130 करोड जनसङ्ख्या दक्षिणतिर छ, 130 भन्दा बढी जनसङ्ख्या चाहिँ हाम्रो उत्तरतिर छिमेकीको छ। त्यो देशका 2% जनसङ्ख्या आयो भने हामी दोबर हुन्छौँ, अर्थात् समुद्र र लोटा जस्तो छ। त्यस्तो अवस्थामा यो सानो मुलुकलाई समानताको सिद्धान्तको आधारमा नागरिकता जस्तो कुरालाई खुला छोडिदिने हो। जसरी पनि आएपछि यहाँ नागरिकता पाउने भयो भन्ने हो भने नेपालको हालत सिक्किम हुन्छ, सिक्किम बन्न सकेन भने फिजी हुन्छ। यो देशका चाहिँ तपाईँको मूल नागरिक अल्पमतमा हुन्छन् र उखु खेती गर्न गएका चाहिँ तपाईँको जुन विदेशी नागरिक भन्नुहोस्, तिनीहरू चाहिँ यो देशका शासक हुन्छन्। त्यसैले हाम्रा देशका नेताले एउटा के तय गर्नु पर्यो भने हाम्रो देश नागरिकताको कठोर नीति अपनाउनु पर्ने श्रेणीको देश हो कि होइन, कि यो नरम नीति अपनाउनु पर्ने श्रेणीको देश हो। भारतले नअपनाएको नागरिकताको नीति नेपालले कसरी अपनाउन सक्छ? जस्तो उदाहरणका लागि भारतमा जन्मको आधारमा 1950 भन्दा पछाडि जन्म भएका मान्छेलाई नागरिकता दिँदैन। तर हामीहरूले 72 साल असोज 2 गतेलाई नागरिकताको जन्ममिति चाहिँ जुन जन्मको आधारमा दियौँ। भारतले तपाईँको चाहिँ वैवाहिक अङ्गीकृतलाई 7 वर्ष पर्खिनुपर्छ। त्यहाँ समानताको सिद्धान्त चाहिँ तपाईँको अपलेना भएन। तर त्यही भारतले नेपालमा आउँदाखेरि चाहिँ आजको भोलि नागरिकता दिनु भनेको चाहिँ यो देशको सबभन्दा ठुलो राष्ट्रघात हो। र त्यसले चाहिँ जस्तो सरिता गिरी खालका मान्छे आज आयो, भोलि चाहिँ तपाईँको संसद सदस्य नागरिकता लियो, अनि संसद सदस्य भनौँ, पर्सि मन्त्री भनौँ,
त्यो देशको चाहिँ राष्ट्रियता कसरी सम्भव र एउटा राज्यको बिचको सिद्धान्त एउटा के हुन्छ भने पारस्परिकताको आधारमा हुन्छ। जुन देशको एकछिनलाई भनौँ न तपाईँको बङ्गलादेशले 10 वर्ष गर्यो भने हामी पनि बङ्गलादेशका लागि 10 वर्ष गर्छौँ, भारतले 7 वर्ष गर्यो भने हामी पनि 7 वर्ष गर्छौँ। के ऊ भन्दा हामी भोलि ठुलो हौँ, हाम्रो जनसङ्ख्या धेरै छ र हाम्रो आफ्नै देशका जनसङ्ख्यालाई हामीले रोजगार नपुर्याएर 80 लाख चान्चुन चाहिँ विदेशमा छन् मान्छे भने अब अहिले चाहिँ जम्मैतिरबाट खुला छोड्ने हो भनेदेखि त यो देश त हामीले विगतमा जति पनि नागरिकताहरू वितरण गर्यौँ, यहाँ अगाडि यहाँ आफैले पनि उल्लेख गर्नुभयो कि हामीले प्रत्येक राजनैतिक परिवर्तन हुने बेलामा अथवा राजनैतिक सङ्घर्ष भइसकेपछि को अवस्थामा चाहिँ त्यो आधार वर्षलाई परिवर्तन गर्दै नागरिकता वितरण गर्ने जुन परिपाटी अन्तर्गत चाहिँ नागरिकता प्राप्त गरेकाहरूको छानबिन गर्नुपर्ने होला। त्यसपछि पछिल्लो समय जुन 62-63 आन्दोलन पछि पनि जसरी घर घरमै पुगेर नागरिकता वितरण गरियो त्यसलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने होला र अहिले जुन फेरि 7 वर्षको जुन हामीले प्रावधान राखिराखेको अवस्था छ योभन्दा अगाडि चाहिँ त्यो प्रावधानलाई नमानिकन जति पनि नागरिकता वितरण गरियो त्यसलाई पनि फेरि छानबिनको दायरामा ल्याउनु पर्ने होला। यसले त हामीले हिजोको नागरिकतालाई पनि छानबिन गर्नुपर्ने र अब चाहिँ झन् कडा गर्नुपर्ने भन्दै गर्दाखेरि आजको दिनमा त्यो कतिको सम्भव देख्नुहुन्छ? अन्तिममा मसँग निकै कम समय छ, संक्षेपमा बताइदिनुहोस् न। मेरो भनाइ अब चाहिँ किन कडा गर्नु पर्यो होला भने नेताले यो कुरो सम्झे र अहिले एकछिनलाई नेपालको अहिलेको राज्य व्यवस्था, संविधान, यी पार्टी 12 बुँदे दिल्ली सम्झौताको जगमा निस्केका अहिले नेकपा एमालेको भारतसँग सम्बन्ध नबिग्रेको भए, उसले चाइनातिर नगएको भए सायद यो पनि आजका भोलि हुन्थ्यो होला। यिनीहरूले नै हिजो के हो भने चाहिँ तपाईँको 63 सालमा नागरिकता ऐन बनाउँदा आजका भोलि दिने प्रावधान राखे, तर अहिले नेपालको नेकपाको सरकार र भारतको सरकारको बिचमा सम्बन्ध सामान्यकरण छैन, सामान्य अवस्थामा छैन। त्यसको रिफ्लेक्ट पनि यो भएको हुनसक्छ है। त्यसैले म त के भन्छु भने 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका यी नेता, संविधान, पार्टी, यिनीहरूले यो देशलाई जे रूपमा 12 बुँदे सम्झौता जे उद्देश्यका भित्री उद्देश्यका लागि गरियो त्यसमा एउटा चाहिँ अलिकति बाहिर निस्के हाम्रा नेताहरू, तर अरू जुन दृष्टिकोण चाहिँ के छ भने जन्मको आधारमा, वंशजको आधारमा हामीले बारम्बार विदेशीलाई नागरिकता भर्ने काम गर्दैछौँ। त्यो गर्दाखेरि जे हालत हिजो फिजीको भयो अलिकति चाहिँ नेपालका नेताले सुधार गरे। त्यसमा पनि काङ्ग्रेसको अथवा तराईवादी जहाँ अघि लक्ष्मणजीको कुरो गर्नुभयो, अधिकांश तराईवादी नेताहरू चाहिँ पहिलो पुस्ताका नागरिक देखिन्छन्। तपाईँको तराईवादी नेता दलका नेता 7-8 पुस्ता नेपालमा वंशको आधारमा बसेका मान्छे कमै छन्, अम्लाले गन्न पनि सकिँदैन, एकदम थोरै सङ्ख्या छ। मित्र राष्ट्रले पनि अङ्गीकृत नागरिकता लिएकालाई मात्रै तराईवादी पार्टीका मान्छेले नेता बनायो। हाम्रा तराईवादी मान्छेले पनि के भने तिनै मान्छेलाई चाहिँ हाम्रा देशका नेता हुन् भनेर हामीहरूले पत्यायौँ। जो परिणाम हिजो चाहिँ तपाईँको उखु खेती गर्न गएका मान्छे हाम्रो जस्तै सरकार रहेछ, त्यहाँ पनि बारम्बार विदेशीलाई नागरिकता बाँड्दो रहेछ, जसको परिणाम आफू अल्पमतमा र विदेशबाट चाहिँ तपाईँको गएका मान्छे बहुमतमा भएर महेन्द्र चौधरी अहिले त्यो देशका प्रधानमन्त्री छन्। हस्, यहाँले महत्त्वपूर्ण कुरा राख्दै हुनुहुन्छ, तर पनि समयको अभावको कारणले गर्दाखेरि अब यहाँहरूलाई बिदा गर्नुपर्ने समय आएको छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यो विषयमा केही प्रकाश पारिने प्रयास पनि गर्नुभयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र उहाँसँग पनि हामीले यो नागरिकताको सन्दर्भमा जुन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले आज बहुमतको आधारमा पारित गरेको व्यवस्थाले ल्याउन सक्ने समस्या र यसलाई पनि यो अझै नरम भएको, अझै कडा बनाउनुपर्छ र विगतमा वितरण गरिएका नागरिकताहरूको पनि छानबिन गर्नुपर्छ भन्ने
त्यो आशयको चाहिँ उहाँको कुराकानी रहेको थियो। यद्यपि सरकारले मध्यमार्गी बाटो लिएर अगाडि बढिराखेको भन्ने कुरा पनि आइराखेको छ। यो विषयमा आगामी अङ्कहरूमा अझै विस्तारमा यहाँहरूसँग यो विषयलाई व्याख्या गर्नेछौँ। तर आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।